Subscribe Prashant YT and press the bell icon and never miss our latest update. Namaskar sabajanalai. Aaja hami bachelor in civil engineering ko thermodynamics ko hami unit 1 ko hami aba hamle yo mero yo sir le dieko assignment ho. त्यो असाइनमेन्ट मैले अहिले यहाँ हजुरलाई बुझाउन गइरहेको छु. असाइनमेन्ट युनिट 1 को असाइनमेन्ट 1 को क्वेशन नम्बर 1 हामी गर्न गइरहेका छौँ. कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला. भिडियो मन पर्छ भने भिडियोलाई लाइक गरिदिनु होला, सँगै पढ्ने साथीहरूलाई सेयर गरिदिनु होला र प्रशान्त वाइटी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सिनु होला. ल हेरौँ है त क्वेसनले के भनेको छ भन्दाखेरि सिम्पली पहिला हामी क्वेसन पढ्छौँ. क्वेसनले के भनेको छ हेरौँ. अब अ कन्टेनर ह्याभिङ टू कम्पार्टमेन्ट भनेको एउटा कन्टेनर छ जुनको कम्पार्टमेन्ट एउटा कम्पार्टमेन्ट्स ए छ एउटा कम्पार्टमेन्ट्स बी छ, यही भन्नु खोजेको. कन्टेन स्टिम भनेको भित्र हाम्रो बाफ, स्टिम भनेको त बाफ हो, बाफ छ अरे यस इन द फिगर, यहाँ बाफ छ. द स्पेसिफिक भोल्युम अफ स्टिम इन कम्पार्टमेन्ट बी भनेको कम्पार्टमेन्ट बीको हाम्रो जुन हाम्रो स्टिम छ कम्पार्टमेन्ट बीको स्टिम, त्यो स्टिमको हाम्रो स्पेसिफिक भोल्युम कति दिएको छ 5 m³/kg दिएको छ. द मेम्ब्रेन ब्रेक्स एन्ड द रिजल्टिङ स्पेसिफिक भोल्युम इज 8 भनेको छ. यदि यो भित्रको मैले धर्को ताने हो नि, यो यदि यो हाम्रो ब्रेक हुने हो भनेर ब्रेक भएपछि हाम्रो ए र एको स्टिम र बीको स्टिम मिक्स हुने भयो, मिक्स भइसकेपछि तिन दुइटाको स्पेसिफिक भोल्युम हाम्रो कति हुन्छ टोटलको भनेको होल कम्पार्टमेन्टको स्पेसिफिक भोल्युम कति हुन्छ 8 m³/kg भनेको छ. फाइन्ड द ओरिजिनल भोल्युम अफ द स्टिम इन कम्पार्टमेन्ट ए भनेको चाहिँ बीको हामीलाई गिभन दियो, होल ब्रेक भइसकेको पनि गिभन दियो, तर हामीलाई एको गिभन भएन. अब हामीले चाहिँ एको स्पेसिफिक भोल्युम निकाल्नु पऱ्यो. यसको लागि हामी के गर्छौँ भन्दाखेरि सिम्पली खासै धेरै छैन, म यहाँ सुरुमा लेख्छु इनिसियल इनिसियल भोल्युम. यो भनेको इनिसियल भोल्युम हो कि नै, अब स्पेसिफिक भोल्युमको युनिट त हाम्रो m³/kgमा हुन्छ हाम्रो स्पेसिफिक भोल्युमको युनिट. यो त हाम्रो के हो भोल्युमको युनिट m³ भनेको चाहिँ इनिसियल भोल्युम अफ कम्पार्टमेन्ट ए लेख्छु है त. यहाँ हेर्नु होला आइएनआइटी इनिसियल भोल्युम अफ कम्पार्टमेन्ट इनिसियल भोल्युम अफ कम्पार्टमेन्ट ए. कम्पार्टमेन्ट एको भोल्युम भनेको मैले यसलाई मानिलाई भी ए कति दिएको छ हाम्रो 15 m³ भनेको 15 m³ हो, यसरी लेख्नु पायो. अब के गर्छ मैले इनिसियल भोल्युम अफ कम्पार्टमेन्ट बी, कम्पार्टमेन्ट बी भनेको बीबी, कम्पार्टमेन्ट बीको भोल्युम कति दिएको छ भन्दाखेरि हाम्रो चाहिँ 5 m³ दिएको छ हो कि होइन इनिसियल भोल्युम. अब स्पेसिफिक भोल्युम, स्पेसिफिक भोल्युम अफ COMPARTMEN कम्पार्टमेन्ट ए, कम्पार्टमेन्ट एको स्पेसिफिक भोल्युम यो भी होइन यस्तो यसलाई यस्तो गर्छु त भिए भनेको स्पेसिफिक भोल्युम अफ कम्पार्टमेन्ट ए भनेको हामीलाई के छ अननोन छ भने चाहिँ अननोनलाई मैले के गर्छु अहिले मैले यक्स लेट गर्छु यक्स मैले लेट गरेँ त यसलाई जति हुनुहुन्छ. अब स्पेसिफिक भोल्युम अफ कम्पार्टमेन्ट बी ए सरी बी भनेको बी बी कहिले दिएको छ क्वेसनले भन्दाखेरि 5 m³/kg दिएको छ भनेको 5 m³/kg यसको युनिट हाम्रो यक्स ए. यदि हामीले यक्स निकाल्नु भने त्यसको युनिट पनि m³/kgमा हुन्छ हो कि होइन यतिसम्म चिन्छ. अब हामी के गर्छौँ भन्दाखेरि मास मास निकाल्छु कम्पोनेन्ट कम्पार्टमेन्ट एको मास निकाल्छु भनेको चाहिँ नाउ अथवा नाउ भनौँ नाउ मास अफ कम्पार्टमेन्ट ए भनेको कम्पार्टमेन्ट एमा भएको मास कति हुन्छ त भनेको मास अफ COMPARTMEN मास अफ कम्पार्टमेन्ट ए भनेको मैले अहिले स्मल एम ए भने स्मल मास भनेको मास निकाल्ने फर्मुला के हो भोल्युम अपन स्पेसिफिक भोल्युम स्पेसिफिक बिओएलएमए भोल्युम भनेको एको भोल्युम हो एको स्पेसिफिक भोल्युम भनेको एको भोल्युम 15 m³ हो 15 m³ एको भोल्युम र एको स्पेसिफिक भोल्युम कति थियो हामीलाई थाहा होइन हामीले निकाल्नु पर्थ्यो मैले लेफ्ट गरेँ यक्स भनेको यक्स भन्छु यहाँ हो. अब मैले के गर्छु मास अफ कम्पार्टमेन्ट बी भन्छु मास अफ कम्पार्टमेन्ट बी मैले बीको मास निकाल्नु पऱ्यो भने मैले यम बी मान्छु त्यसको नि अब भोल्युम अब स्पेसिफिक भोल्युम यो नलेखे हुन्छ. अब मैले के लेख्छु भनेको भोल्युम भनेको बीको भोल्युम कति हो 5 हो स्पेसिफिक भोल्युम कति हो 5 हो भन्छु 5/5 भनेपछि हामी कति आयो भोल्युम 1 मास भनेको हाम्रो केजीमै हुन्छ यो पनि हाम्रो केजीमै हुन्छ हो. अब मैले के गर्छु टोटल मास निकाल्छु टोटल मास भनेको के हो टोटल मास भनेको मास अफ कम्पार्टमेन्ट ए
mass of compartment A plus mass of compartment B. Mass of COMPT compartment लिखे थे compare बुझने वाला compartment B. बनी A को कती हो mass 15 by x plus B को कती हो 1 kg 15 by x upon 1 अब L L by my LCM दिन 15 plus x by x total mass हमने हो total mass ऐसे कोई जाए हमें total भूल निकाल चुके टोटल वॉल्यूम है स्पेसिफिक वॉल्यूम हैन नि फेरि हो टोटल वॉल्यूम हो बी हो यो यम हो यो बी हो अब टोटल वॉल्यूम भनेको हाम्रो के हो भनेको वॉल्यूम ए प्लस वॉल्यूम बी हो वॉल्यूम ए कति छ वॉल्यूम ए भनेको यहाँ हेर्नुलाई वॉल्यूम ए भनेको 15 वॉल्यूम बी भनेको 5 भनेको 15 प्लस 5 मैले टोटल सिधै लेखे हैन मैले अब अलि बी ए प्लस बी बी गरेर 15 प्लस 5 गरेर 20 मिटर क्यूब भनेको हाम्रो टोटल वॉल्यूम आयो यसमा ठीक छ अब मैले निकाल्छु स्पेसिफिक टोटल अब हामीले निकाल्नु पर्यो मेन अब टोटल मास पनि आयो टोटल भोल्युम आयो टोटल स्पेसिफिक भोल्युम भनेको टोटल स्पेसिफिक भोल्युम यसको फर्मुला के हो भन्दाखेरि हाम्रो चाहिँ भोल्युम अपन मास हाम्रो टोटल स्पेसिफिक भोल्युम कसले कति दिएको छ ए र बी कम्पार्टमेन्ट मिक्स हुँदाखेरि हाम्रो टोटल स्पेसिफिक भोल्युम कसले कति दिएको छ भन्दाखेरि हेर्नु होला हजुरले ई रिजल्टिङ स्पेसिफिक भोल्युम छ नि 8 मिटर क्युब पर केजी भनेको यो चाहिँ हाम्रो टोटल के हो टोटल स्पेसिफिक भोल्युम हो हुन्छ 8 हाम्रो गिवन भयो हो अब हाम्रो यहाँ 8 हाम्रो टोटल स्पेसिफिक भोल्युम गिवन भयो अब इजिकल टु भोल्युम भनेको के हो भोल्युम भनेको टोटल भोल्युम 20 मास भनेको के हो 15 प्लस एक्स बाई एक्स 15 प्लस एक्स बाई एक्स अब यसलाई के हो रेसिप्रोकल गर्दाखेरि यसलाई हाम्रो कस्तो बन्छ भन्दाखेरि यसलाई मैले रेसिप्रोकल गर्नु पऱ्यो भने अब हेर्नु होला कस्तो भन्छ ल हेरौँ अब 8 इज इक्वल टु अघि उता हाम्रो कति आएको 20 बाई 15 प्लस एक्स बाई एक्स हो अब यसलाई हामीले मैले रेसिप्रोकल गर्छु 8 इज इक्वल टु 20 बाई 1 इन्टु एक्स अपन 15 प्लस एक्स यहाँबाट मैले क्रस मल्टिप्लाई गर्दाखेरि 8 मल्टिप्लाई बाई 15 प्लस एक्स इज इक्वल टु 20 एक्स हो यहाँबाट मैले 15 इन्टु 8 गर्दा 120 प्लस 8 एक्स इज इक्वल टु 20 एक्स ओआर 120 इज इक्वल टु 20 एक्स माइनस 8 एक्स ओआर 120 इज इक्वल टु 20 8 गर्दा 12 एक्स भनेको एक्स इज इक्वल टु 120 बाई 12 सो द्याट एक्स इज इक्वल टु 10 10 के हाम्रो हजुरलाई मलाई भन्थ्यो स्पेसिफिक हाम्रो जुन स्पेसिफिक भोल्युम अफ के अरे ए सोधेको भनेको चाहिँ हाम्रो मिटर क्युब पर केजी यो भनेको हाम्रो के हो एन्सर हामीले निकाल्नु पर्ने एन्सर यही नै हो यति गरेपछि हाम्रो चाहिँ यो यो क्वेसन नम्बर 1 सकियो नेक्स्ट भिडियोमा हामी क्वेसन नम्बर 2 ल्याउनेछौँ भिडियो हेर्दै गर्नु होला हस्त धन्यवाद गुड बाई टेक केयर सब्सक्राइब प्रशान्त वाइटी